सोधिन्छ आरसीसीआर ट्रान्सफर्मेसन। पहिला यो थ्योरी डिल गर्छु, त्यसपछि बल्ल हाई पास एलएनएन की ब्यान्ड पास एलएनएन कीलाई सो गर्छु। ल अब आरसीसीआर ट्रान्सफर्मेसन कहाँ एप्लाई गर्न सकिन्छ, किन गरिन्छ, कसरी गर्ने, यो तीनटा कुरा हेर्ने थियौँ। मैले पहिलो कुराको एन्सर भन्दैछु। यदि मेरो सर्किटमा नम्बर अफ रेसिस्टर्स युज गरेको छ प्लस नम्बर अफ क्यापेसिटर्स युज गरेको छ प्लस एटलिस्ट वान भोल्टेज कन्ट्रोल्ड भोल्टेज सोर्स और करेन्ट कन्ट्रोल्ड करेन्ट सोर्स युज गरेको छ भने बल्ल त्यस्तो सर्किटमा भर्खर पढ्न लागेको कन्सेप्ट और थ्योरी युज गर्न पाइन्छ। वन्स अगेन भनौँ, भेरी इम्पोर्टेन्ट हो। कुनै पनि मेरो सर्किटमा नम्बर अफ रेसिस्टर प्लस नम्बर अफ क्यापेसिटर प्लस एटलिस्ट वान भोल्टेज कन्ट्रोल्ड भोल्टेज सोर्स और करेन्ट कन्ट्रोल्ड करेन्ट सोर्स प्रेजेन्ट छ भने मात्र यो थ्योरी युज गर्न पाइन्छ। अब बुझ्यो कि बुझेन, एउटा क्वेसन सोधिहालौँ। भर्खर पढ्न लागेको थ्योरी म प्यासिभ फिल्टरमा युज गर्न पाउने कि नपाउने? प्यासिभ फिल्टरमा इन्डक्टर हुन्छ कि हुँदैन? इन्डक्टर ल तिम्रो साउन्डै सुनिएन। इन्डक्टर प्रेजेन्ट भएको सर्किटमा भर्खर पढ्न लागेको थ्योरी युज गर्न पाउने कि नपाउने? ओपन भएको सर्किट हैन सर प्यासिभ फिल्टर भनेको? ओपन सर्किट हो र प्यासिभ फिल्टरको डिफिनिसन के थियो? ओ तिमी बिगार्यौ नि। A filter having one or more resistor, one or more capacitor, one or more inductor, but no active component such as operational amplifier. त्यो पो प्यासिभ फिल्टरको डिफिनिसन थियो। उल्टो थियो हैन सर? इन्डक्टर प्रेजेन्ट हुने बित्तिकै त्यो प्यासिभ फिल्टर हो र प्यासिभ फिल्टरमा भर्खर पढ्न लागेको थ्योरी युज गर्न पाउँछौ कि पाउँदैनौ? पाउँदैन हो भन न, दुईचोटि डिफिनिसन भन। ल फेरि म तेस्रो चोटि डिफिनिसन भन्दैछु, केयरफुली सुन न। के भनेको थिएँ? मेरो सर्किटमा वन और मोर रेसिस्टर छ प्लस वन और मोर क्यापेसिटर छ प्लस एटलिस्ट वान भोल्टेज कन्ट्रोल भोल्टेज सोर्स और करेन्ट कन्ट्रोल्ड करेन्ट सोर्स छ भने त्यस्तो सर्किटमा मात्र युज गर्न पाइन्छ। इन्डक्टर त कतै भनेकै छुइनँ। योबाट मनमनै के बुझाइ? इन्डक्टर प्रेजेन्ट भएको सर्किटमा यो कन्सेप्ट युज गर्ने हैन, नगर्ने, रङ हुन्छ। ल पहिलो कुरा भने। दोस्रो कुरा, यो मेथडले के भन्छ भने अघि भनेको सर्किटमा है, इलिगल सर्किटमा हैन, अघि भनेको सर्किटमा जहाँ जहाँ रेसिस्टर छ त्यसलाई क्यापेसिटरले रिप्लेस गर, जहाँ जहाँ क्यापेसिटर छ त्यसलाई रेसिस्टरले रिप्लेस गर। यदि पुरानो सर्किट लो पास फिल्टर थियो भने नयाँ सर्किट हाई पास फिल्टर बन्छ, या पुरानो सर्किट हाई पास फिल्टर थियो भने नयाँ सर्किट लो पास फिल्टर बन्छ। यही मेथडको नाम हो आरसीसीआर ट्रान्सफर्मेसन। किन यसरी नाम राख्यो त्यो हेर त। मैले अघि भनेकै कुरा अनुसार रेसिस्टरलाई पहिलो आर र पहिलो सी हेर है, यो आर छ यहाँनिर सी छ। त्यही भएर रेसिस्टरलाई क्यापेसिटरले रिप्लेस गर्ने, क्यापेसिटरलाई रेसिस्टरले रिप्लेस गर्ने। यो रिप्लेस गर्ने बित्तिकै लो पास फिल्टर विल बी कन्भर्टेड इन्टु हाई पास प्लस। यदि हाई पास फिल्टरमा पनि म आरलाई सी र सीलाई आरले रिप्लेस गर्यो भने नयाँ सर्किट विल बी लो पास फिल्टर। र यही काम गरेर हाई पास टु लो पास या लो पास टु हाई पास जेनेरेट गर्ने मेथडको नाम हो आरसीसीआर ट्रान्सफर्मेसन। माथि भनेका कुरा र यहाँ लेखेका भर्बल सेन्टेन्सहरूको मिनिङ तल एउटा समरीको फर्ममा सो गरेको छु, त्यही भएर यसलाई हाइलाइट गर्दैछु। अब के भन्न खोजेको छु अझ डिटेलमा हेर है। कुनै पनि एउटा अघि भनेको लिगल सर्किटमा, इलिगल सर्किटमा हैन, आरआई भनेको मेनीवटा रेजिस्टर हुन सक्छ, R1 R2 R3, त्यही भएर जेनरलमा भन्न खोजेको कुनै ठाउँमा एउटा रेजिस्टर आरआई छ भने त्यसलाई क्यापेसिटर सीआई ले रिप्लेस गरेर र त्यो क्यापेसिटरको भ्यालु 1/RI फ्यारेड राख। सिमिलरली मेरो सर्किटमा कतै पनि सीजे भन्ने क्यापेसिटर छ भन्नाले अगेन C1 C2 C3 भन्ने क्यापेसिटर छ भने ती जम्मै क्यापेसिटरलाई रेजिस्टरले रिप्लेस गरेर आरजे र आरजे को भ्यालु 1/CJ ओम राख। यसरी गर्यो भने तलको कन्फिगरेसन सो गरिन्छ। त तल एउटा म सानो कुरा बिगारेको छु, त्यसलाई हाइलाइट गरिदिन्छु। हेर तब के भन्न खोजेको, मेरो सर्किटको आरआई ओम रेजिस्टरलाई म क्यापेसिटरले रिप्लेस गर्छु, क्यापेसिटरको क्यापेसिटेन्सको भ्यालु 1/RI फ्यारेड। मेरो सर्किटमा जति पनि क्यापेसिटर सीआई फ्यारेडको छ त्यसलाई म रेजिस्टरले रिप्लेस गर्नुपर्छ। यहाँ झुकिएर क्यापेसिटर नै बनिएको छ, त्यही भएर हाइलाइट गरेको एरियामा रेजिस्टर बनाउने है। भन्नाले फेरि हाइलाइट गरौँ, यहाँनिर मेरो नोट्सको मिस्टेक छ अलिकता। मेरो ओरिजिनल सर्किटमा जहाँ जहाँ क्यापेसिटर सीआई छ ती जम्मै क्यापेसिटरको ठाउँमा रेजिस्टर आरआई बनाउने
र त्यो रेसिस्टरको रेसिस्टेन्सको भ्यालु 1/CI ओम राख्यो भने ओरिजिनल सर्किट मेरो लो पास थियो भने हाई पासमा कन्भर्ट गर्छ र तल बाइ डिरेक्सनल एरो दिनुको मिनिङ यदि मेरो ओरिजिनल सर्किट हाई पास थियो भने नयाँ सर्किट लो पासमा कन्भर्ट हुन्छ। बुझ्यो यो थ्योरी अब? यस सर। तर यो थ्योरीको एउटा फेरि लिमिटेसन अघि त भनिसके इन्डक्टर युज गरेको सर्किटमा युज नगर्ने। दोस्रो यसको रुल के हो भने यदि हाम्रो सर्किटमा अपरेसनल एम्प्लिफायर युज गरेको छ भने पक्कै त्यहाँनिर गेन एडजस्ट गर्नको लागि गेन प्यारामिटर्स युज गरे होला र सेल एन्ड कीमा आरए र आरबी भनेको गेन प्यारामिटर्स थियो। द्याट्स वाइ त्यस्ता गेन प्यारामिटर्समा यो रुल एप्लाई गर्ने हैन। त्यही भएर दिस रुल इज एप्लिकेबल ओन्ली फर द फिल्टर प्यारामिटर्स नट फर द गेन प्यारामिटर्स। त्यो तल हाइलाइट गरेको छु, नट नेसेसरी फर आरए एन्ड आरबी सिन्स आरए एन्ड आरबी आर नट द फिल्टर प्यारामिटर्स रादर दे आर गेन प्यारामिटर्स। ल यति गर्यो भने अब म सेल एन्ड की हाई पास बाइक्वाड पढ्न सक्छु। त्यही भएर टपिक आयो हाई पास सेल एन्ड की बाइक्वाड। यो सर्किट हेर्नको लागि फेरि लो पासको फिगरको म एकचोटि सो गर्दैछु र त्यही बाटो बनाउने हो। अब लो पासको फिगर फेरि एकचोटि रिफ्रेश गर्नको लागि देखाइदिन्छु तिमीहरूलाई, किन हाई पास बनाउनको लागि लो पासको सर्किट चाहियो। ल अब लो पासमा हेर है, पहिलो कुरा भन अघि जाने अनुसार आरए र आरबी लाई क्यापेसिटरले रिप्लेस गर्ने कि नगर्ने? नगर्ने। नगर्ने। गुड हो। यसरी इन्स्टेन्टली भन्यो भने बुझिरहेको छु, सुनिरहेको छु। ल आर1 लाई केले रिप्लेस गर्ने? 1/R1 ले क्यापेसिटर। ल दुईटै कुरा भन्यो। आर1 लाई C1 ले रिप्लेस गर्ने र C1 को भ्यालु 1/R1 राख्ने। अब बाँकी म सोधिनँ, दुई तीन जनाले भनिसक्यो, म आफै भन्दैछु। R2 को ठाउँमा C2 युज गर्ने, C2 को भ्यालु 1/R2। C1 को ठाउँमा R1 युज गर्ने, R1 को भ्यालु 1/C1 र C2 को ठाउँमा R2 युज गर्ने र R2 को भ्यालु 1/C2 र आरए र आरबी लाई नछुने नयाँ मेरो सर्किट यस्तो देखिन्छ र त्यही नयाँ सर्किट सेल एन्ड की को हाई पास बाइक्वाड हुन्छ। अब फिगर तल हेरिहाल। एउटा लो पास घोक्या छौ, सीआरआरसी को मिनिङ थाहा छ भने हाई पासको सर्किट घोक्नु पर्दैन, डाइरेक्ट बनाउन सक्छौ। ल हेर त अब राम्ररी हाइलाइट गर्दैछु। यहाँ ओरिजिनल सर्किटमा R1 थियो, C1 बनाए, C1 को भ्यालु राइट साइडमा लेखिदिएको छु 1/R1। यहाँ ओरिजिनल सर्किटमा R2 थियो, R2 को ठाउँमा C2 बनाए, C2 को भ्यालु पनि राइट साइडमा लेखेको छु 1/R2। माथि यहाँ C1 थियो ओरिजिनल सर्किटमा, त्यसको ठाउँमा R1 बनाए, R1 को भ्यालु 1/C1 र फाइनली यो तल C2 थियो ओरिजिनल सर्किटमा, C2 को ठाउँमा R2 बनाए, R2 को ठाउँमा 1/C2 लेखे र आरए र आरबी लाई नछुने भन्नाले क्यापेसिटरले चेन्ज नगर्ने। नाउ दिस नयाँ सर्किट इज सेल एन्ड की हाई पास बाइक्वाड। ल सर्किट कसरी आयो क्लियर भयो? अब तिमीहरूको लागि एउटा होमवर्क छोड्दैछु, असाइनमेन्ट छोड्दैछु। त्यो असाइनमेन्ट अहिले नै म क्रिएट गरिहालौँ, फेरि बिर्सिन्छु। तिमीहरूलाई अब केयर गर म के गराएको थिएँ। टाउ थोमसको पाँचवटै ट्रान्सफर फङ्सनको डेरिभेसन मैले गरेको थिएँ, कुनै पनि तिमीहरूलाई डिओर सेल्फमा छोडेको थिइनँ। सेल एन्ड की को पनि लो पासको डेरिभेसन म फुल्ली लास्ट क्लासमा सो गरेकै छु। अघि पनि म फिगरको छेउमा कन्ट्रोल सर्किट बनाएर त्यो अनुसारको नोड ए र नोड बीमा केसीएल युज गरेर ट्रान्सफर फङ्सन डिराइभ गरेकै छु। इक्जाममा यो हाई पासको पनि डेरिभेसन सोध्छ, तर अहिले म नोट्समा हाई पासको डेरिभेसन गरेको छुइनँ। त्यही भएर तिमीहरूको लागि असाइनमेन्ट अहिले क्रिएट गर्दैछु। यो हाई पासको ट्रान्सफर फङ्सन डिराइभ गर्ने र डिराइभ गरेर मलाई सबमिट गर्ने। त्यही भएर अहिले नै क्रिएट गरिहाल्छु, पछि फेरि बिर्सियो भने तिमीहरूलाई पनि गाह्रो। एकैछिन वेट गर है। गयो तिमीहरूको बोर्ड भन्छु। ल अहिलेसम्म असाइनमेन्टमा एउटा पनि दिएको छैन र दिएको छु कि छैन? इलिप्टिकल र कावर भनेर दिएको थिएँ है। हो, आज म असाइनमेन्ट नम्बर 2 दिँदैछु। अझ एउटा दुईटा दिम्ला र असाइनमेन्टबाट पनि 5 मार्क्स इभ्यालुएट गरिदिन्छु। तिमीहरूलाई सजिलै हुन्छ, घरमा सल्भ गर मलाई सबमिट गरिदेऊ। अलिकता मार्क्समा फ्लेक्सिबल हुन्छ। अहिलेको लागि असाइनमेन्ट 2 फर फिल्टर डिजाइन। ल इन्स्ट्रक्सनमा टाइटल लेखिदिन्छु, डिराइभ द फङ्सन।
function of silent and E high pass backward. यो ट्राई गर्ने पक्कै 100% पहिला जस्तै हो, लो पास जस्तै हो। तिमी 10 मिनट भन्दा कम टाइम दियो भने डिजाइन गर्न सक्छौ साइलेन्ट एन्ड की हाई पास backward। टाइम पनि थप दिन, एक हप्ताको टाइम राख्दिन, कागज ड्यू डेट आज 28 तारिक, आज 25 तारिक हो भनेपछि अर्को फ्राइडेसम्म राख्ने, जुलाई 2 सम्म राख्ने है। ल अब यो सबमिट गरिहाल्ने, फेरि म क्लासमा फर्केँ। ल अब डिटो गर्ने, ठ्याक्कै लो पासकै स्टाइलबाट गर्ने है। खाली के थियो, C1 C2 को ठाउँमा R1 R2 राख्ने हो, R1 R2 को ठाउँमा C1 C2 राख्ने हो। फेरि A र B मा जंक्सन KCL रुल लेख्ने, डिराइभ गर्ने, 5-7 मिनटमा आइहाल्छ। कति भ्यालु आउँछ त्यो भ्यालु यहाँनिर लेखेको छु। तर फेरि एउटा नोटेसन यहाँनिर नयाँ म युज गर्न जाँदैछु, त्यही भएर व्हाइट बोर्डमा त्यो नोटेसन लेख्दैछु। तिमीहरू पनि टिप्न सक्छौ भने टिप, भिडियोमा त भइ नै हाल्छ। र तिमीहरूको लागि अब एउटा नयाँ नोटेसन सो गर्दैछु। त्यो नोटेसन सम्झ यसरी, अहिलेसम्म के भनेको गेन भन्ने गर्थे है, के लाई कतै कतै हो म्यू लेखिन्छ। त्यही भएर सम्झ के लाई म्यू पनि लेखिन्छ। तिमीहरूलाई जेनरल इक्वेसनमा गेनको ठाउँ नाउ एच राखेका थिए, बाइक्वाड पल्टाएर हेर, सुरुमै 5 वटाको ट्रान्सफर फंक्सन लेख्दाखेरि एच भनेको गेन थियो भनेका थिए। एच लाई कुनै कुनै बुकमा जी पनि लेख्छ। त्यही भएर एच स्ट्यान्ड्स फर गेन पहिला भनेको, आज जी लेखे। के फर गेन त लास्टमै जानिसके, साइलेन्ट एन्ड कीमा त्यसलाई म्यू पनि लेखिन्छ। अर्को कुरा, डब्लु नट भनेको सेन्टर फ्रिक्वेन्सी हो भन्ने थाहै छ। डब्लु नट स्क्वायर भनेको सेन्टर फ्रिक्वेन्सीको स्क्वायर, र यसको नयाँ नोटेसन हो बी नट, स्मल बी र बेसमा 0। त्यही भएर अब यो सम्झिराख्ने, कतै पनि फिल्टरमा बी नट लेखेका छ भने सम्झिने डब्लु नट स्क्वायर। अर्को, डब्लु नट बाई क्यू भन्नाले रेसियो अफ सेन्टर फ्रिक्वेन्सी टु क्वालिटी फ्याक्टर को नयाँ नोटेसन राखेका छु, दिस इज स्मल b1। र यो 4वटा नोटेसनलाई केयर गर। अबको बाइक्वाड्समा म यो सबै नोटेसन्सहरू फरक फरक गरेर युज गर्छु, ताकि एक्जाममा डब्लु नट क्यूमा गिभेन भए पनि, बी नट b1 मा गिभेन भए पनि, म्यू जी भने पनि, एच के भने पनि कुरा उयो भनेर बुझ्नुपर्छ। अब यो नोटेसन इन्ट्रोड्युस गरे। अब यसमा के सोधे बुझ्यो कि बुझेनौ, तिमीहरूले नोटेसन घोक्नुपर्छ। दिज आर द न्यू नोटेसन्स। न्यू नोटेसन भनेको के सो गरे, म्यू, जी, लेफ्टतिरको त पहिल्यैदेखि पढेको बी नट र b1। ल यही अनुसार अबको मेरो मटेरियल्समा बाइक्वाड भित्र यस्ता दुईटैलाई युज गरेका छु, कतै यो कतै त्यो। अब यहीबाट हेर है, ट्रान्सफर फंक्सनको भ्यालु आयो v2 बाई v1 इक्वल टु म्यू लेखेको छु। अघि अनुसार भने म्यू भनेको के हो, म्यू भनेको के हो, यही भन्दैन, एकचोटि हेरिराख न ल। म्यू भनेको के हो, जी भनेको एच हो, बी नट भनेको डब्लु नट स्क्वायर हो, b1 भनेको डब्लु नट बाई क्यू हो। हेरिराख, एकछिन, 1 मिनट टाइम दिन्छु। नयाँ कुरा हो, नयाँ सिम्बल हो। अब यो सिम्बल इन्ट्रोड्युस गर्नुको एउटै रिजन हो, बुक पछि अलिअलि सिम्बल फरक हुन्छ। एक्जाममा कहिलेकाहीँ डब्लु नट र b को भ्यालु नदिएर, क्यू कि डब्लु नट र क्यू को भ्यालु नदिएर बी नट र b1 को भ्यालु दिन्छ। फेरि त्यहाँनिर तिमी क्वेसन सोध्न पाउनु, सर यो सिम्बल सुनेकै छैन। त्यही भएर जम्मै सिम्बललाई इन्ट्रोड्युस गरिदिएको, ताकि अब नकन्फ्युज हुने, जुन सिम्बल एक्जाममा आए पनि यो अनुसार तयारी गर्ने। ल फेरि स्लाइडतिर फर्के। म्यू एस स्क्वायर भनेको के एस स्क्वायर डिभाइडेड बाई एस स्क्वायर प्लस 1 बाई r2 c2 प्लस 1 बाई r2 c1 प्लस 1 माइनस म्यू, म्यू भनेको के डिवाइडेड बाई r1 c1 इन्टु एस प्लस 1 बाई r2 r1 c1 c2। अब यो हाई पास भएकोले हाई पासको स्ट्यान्डर्ड इक्वेसन पनि बाइक्वाडको सुरुमै भनिसकेका छु। हेर, जी एस स्क्वायर, जी भनेको एच, अघि नै भने जी र एच उही हो। त्यही भएर जी को ठाउँमा एच लेख्न सक्छौ, एच स्क्वायर डिवाइडेड बाई एस स्क्वायर प्लस डब्लु नट बाई क्यू प्लस डब्लु नट स्क्वायर हो। फेरि यो इक्वेसनमा के गर्न सकिन्थ्यो,
W नट स्क्वायर को ठाउँमा B नट लेखेको हुन सक्छ, W by Q को ठाउँमा W नट by Q को ठाउँमा B1 लेखेको हुन सक्छ। र अघि इन्ट्रोड्युस गरेको अनुसार W नट स्क्वायर को ठाउँमा B1 लेखेको हुन सक्छ स्ट्यान्डर्ड इक्वेसनमा, या W नट by Q को ठाउँमा B1 लेखेको हुन सक्छ। त्यहीबाट अब कम्पेयर गर्दैछु न्युमेरिकल क्यारी गर्नको लागि। धेरैचोटि भनिसकेको छु, तल तल कम्पेयर गरेर W नट Q को भ्यालु निकाल्ने, माथि माथि कम्पेयर गरेर H को भ्यालु निकाल्ने। त्यही भएर तल र तल कम्पेयर गरेर W नट इक्वल टु a स्क्वायर रुट अफ 1 by R1 R2 C1 C2, तलको H को मल्टिप्लायर र H को मल्टिप्लायर कम्पेयर गरेर W नट by Q आउँछ। W नट आइसकेकोले Q इक्वल टु W नट डिवाइडेड बाइ दैट आउँछ। त्यही भएर Q इक्वल टु W नट भनेको रुट अन्डर 1 by R1 R2 C2 C1 C2 डिवाइडेड बाइ यो H को मल्टिप्लायर 1 by R2 C1 plus 1 by R2 C1 plus 1 minus mu by R1 C1। र लास्ट G भनेको H हो, H और G इक्वल टु mu भनेको K हो, र सेलेन एन्ड K मा जहिले पनि K को भ्यालु 1 plus RB by RA हुन्छ। राइट साइडमा पनि यो लेखिदिएको छु हेर त, B नट भनेको W नट स्क्वायर हो, B1 भनेको S को मल्टिप्लायर W नट by Q हो। त्यही भएर यहाँ पनि सिम्बल लेखेको छु, अघि व्हाइट बोर्डमा पनि लेखे सम्झिने। अब क्वेसन आउँछ, हाई पास बाइक्वाड को डिजाइन कसरी गर्ने। डिजाइन कसरी गर्नको लागि यहाँनिर म फर्मुला लेखिदिएको छु, यो फर्मुला मेमोराइज गर्ने, ठ्याक्कै न्युमेरिकलमा युज गर्ने, 5 मिनेटमा तिमी डिजाइन गर्न सक्छौ। र डिजाइन गर्ने क्राइटेरिया हेर, सेलेन एन्ड की हाई पास बाइक्वाड डिजाइन गर्नु छ भने लेट C1 इक्वल टु C2 इक्वल टु 1 फेराड, देन R2 इक्वल, यो ठुलो फर्मुला छ हेर, 8B नट इन्टु mu minus 1 plus B1 स्क्वायर को स्क्वायर रुट डिवाइडेड बाइ 2 mu minus 1 B नट, र R1 को फर्मुला हो 1 by B नट R2। उहाँले C1 C2 एज्युम गर्ने, R2 र R1 को यो फर्मुलाबाट भ्यालु आयो। RA र RB को भ्यालु निकाल्नको लागि सिम्पल ट्रिक हो। RA र RB को भ्यालु निकाल्नको लागि क्वेसनमा गेन को भ्यालु गिभन हुन्छ, गेन भनेको 1 plus RB by RA। अब हाई पास को बेलामा RA र RB मध्ये एउटा भ्यालु हामी एज्युम गर्ने, र त्यो K इक्वल टु 1 plus RB by RA को फर्मुलाबाट अर्को निकाल्ने। त्यही भएर RA एज्युम गर्यो भने K को फर्मुलाबाट RB को भ्यालु निकाल, RB भ्यालु एज्युम गर्यो भने K को फर्मुलाबाट RA निकाल। जे होस् R1 R2 पनि आयो, C1 C2 पनि आयो, RA र RB पनि निकाल्न सक्छौ। ट्रिक बनिसके। अहिलेको लागि म हाई पास फिल्टरको न्युमेरिकल सो गरिन, रिजन अघि म फोर्थ अर्डरमा मोर देन इनफ इन्फर्मेसन दिएकोले र यहाँनिर फर्मुला लेखेकोले मजाले तिमी डिजाइन गर्न सक्छौ। नीड छ फ्रिक्वेन्सी स्केल गर, अनप्र्याक्टिकल भ्यालुजबाट प्र्याक्टिकल भ्यालुजमा लानु छ भने स्योर छ म्याग्निट्युड स्केल गर्नुपर्छ। यति गरेपछि प्र्याक्टिकल रेन्जमा ल्याउन सक्छौ। ल यो फर्मुला भयो भने सकिएला नि न्युमेरिकल गर्न। फेरि इनएक्टिभ बनिदिन्छौ हौ तिमीहरू। सर साथ दिएर ट्राई गर, जानेन भने त एनी टाइम तिमी न्युमेरिकल कलेक्ट गरेर ल्याऊ, मलाई क्लासमा भन सर यो न्युमेरिकल गर्न सकिएन, त्यही बेला सल्भ गरौँला। ल पक्कै सक्छौ। त्यही भएर मैले यसको न्युमेरिकल कलेक्ट गरेको छुइनँ, सो गरिन। तिम्रो कन्फ्युजन रह्यो भने कुनै दिन पनि न्युमेरिकल ल्याऊ, सँगै बसेर सल्भ गर्छौँ। ल अब नेक्स्ट थ्योरी, सेलेन एन्ड की ब्यान्ड पास बाइक्वाड। अब ब्यान्ड पास बाइक्वाडको लागि फिगर सम्झिनु पर्छ। यहाँनिर ट्रिक छैन, हाई पासको लागि ट्रिक थियो, लो पासबाट CRRC ट्रान्सफर्मेसन युज गरेर निकालेको। यहाँ ट्रिक छैन, सेलेन एन्ड कीले नै प्रपोज गरेकोले यो सर्किट अब मेमोराइज गर्ने। त्यसमा हेर, अब 5 वटा एलिमेन्ट्स युज गरेको छ, R1 को भ्यालु, R2 R3 C1 C2 र गेन प्यारामिटर त RA र RB हुनै पर्छ। त्यही भएर RA र RB गेन प्यारामिटर हो। फिल्टर प्यारामिटर अघि लो पास र हाई पासमा 4 वटा थियो, तर यहाँनिर 5 वटा छन्। अब यसको ट्रान्सफर फंक्शन म पनि डिराइभ गर्दिन, तिमीहरू पनि घरमा नगर, सिन्स यसको डेरिभेसन सोध्दै। त्यही भएर यसको फिगर सम्झिनु पर्यो र यो ट्रान्सफर फंक्शन सम्झिनु पर्यो, डेरिभेसन गर्नु पर्दैन। ल अब ट्रान्सफर फंक्शन mu by R1 C1 into S डिवाइडेड बाई S स्क्वायर प्लस ठुलो टर्म छ, के रिड गरौँ नभए पहिलोचोटि हो रिड गरिदिन्छु। 1 by R1 C1 प्लस 1 by R3 C2 प्लस 1 by R3 C1 प्लस 1 minus mu by R2 C1 पुरै मल्टिप्लाइड विथ S प्लस लास्ट टर्म छ R1 प्लस R2 डिवाइडेड बाई R1 R2 R3 C1 C2। अगेन यो ट्रान्सफर फंक्शन हो,
मलाई न्युमेरिकल डिजाइन गर्नको लागि त के चाहियो, कम्पेरिजन गरेर W0Q या B0 B1 को भ्यालु चाहियो। त्यसको लागि यहाँ अब स्ट्यान्डर्ड ब्यान्ड पासको रिलेसनसँग कम्पेयर गर। फेरि बाइक्वाडको सुरुमै यो फर्मुला तिमीहरूलाई सो गरिसकेका छु। स्ट्यान्डर्ड ब्यान्ड पास बाइक्वाडको फर्मुला यो हुन्छ। अगेन तिमीले डिराइभ गरेको ट्रान्सफर फंक्सन र यो स्ट्यान्डर्डलाई कम्पेयर गर। तल तल कम्पेयर गरेर W0Q को भ्यालु निकाल, माथि माथि कम्पेयर गरेर H को भ्यालु निकाल। र अब कम्पेयर गरेर भ्यालु म रिड गर्दैछु। W0 इक्वल टू तलको कन्स्टेन्ट टर्मको स्क्वायर रुट अफ R1 प्लस R2 डिवाइडेड बाई R1 R2 R3 C1 C2। Q को भ्यालु निकाल्नको लागि तलको S को मल्टिप्लायर W0 बाई Q। W0 को भ्यालु निकालेकोले त्यसमा सब्स्टिट्युट गरेर Q को भ्यालु आउँछ स्क्वायर रुट अफ R1 प्लस R2 डिवाइडेड बाई R1 R2 R3 C1 C2 पुरै डिवाइडेड बाई यो तलको इक्वेसन 1 by R1 C1 plus 1 by R3 C2 plus 1 by R3 C1 plus 1 minus mu R2 C1 र लास्ट माथि माथि कम्पेयर गरेर G और H को भ्यालु निकाल्ने हो। अब माथि के छ स्ट्यान्डर्डमा G into W0 by Q, मेरो इक्वेसनमा के छ mu by R1 C1, दुईटैलाई कम्पेयर गरेर W0 by Q को भ्यालु आइसकेको छ। दुईटै कम्पेयर गर्यो भने फाइनल इक्वेसन G को लागि आउँछ mu डिवाइडेड बाई R1 C1 डिवाइडेड बाई तलको जुन इक्वेसन छ त्यही हो। यति गर्यो भने W0Q र H भनौं या G भनौं भ्यालु आइसक्यो। के र म्यु भन्या सेम हो। यही W0 को ठाउँमा तिमी B0 लेख्न सक्छौ, W0 बाई Q को ठाउँमा डाइरेक्टली B1 लेख्न सक्छौ। अब क्वेसन आउँछ यसलाई डिजाइन कसरी गर्ने। डिजाइन गर्नको लागि फर्मुला चाहियो। पार्शियल फर्मुला म डेभलप गरिसके, तर अननोन 7 वटा छ, 3 वटा नोन मात्र छ। त्यही भएर केही न केही म लेट गर्ने पर्छ। कसरी लेट गर्ने नेक्स्ट स्लाइडबाट सो गर्दैछु न्युमेरिकलको हेल्पबाट है। यसको न्युमेरिकल म क्यारी गराउँदैछु। कसरी डिजाइन गर्ने यहाँनिर सो गर्दैछु है। ल अहिलेको त क्लियर भयो होला है। कम्पेरिजनबाट लेखेको इक्वेसन क्लियर छ, तिमीहरूलाई सोधिन। यो तीनटा इक्वेसन क्लियर छ? यस सर। जस्ट कम्पेयर गरे हो है। अब यसलाई न्युमेरिकलमा कसरी युज गर्ने त्यसको लागि यसको न्युमेरिकल म कलेक्ट गरेको छु। ल क्वेसन छ यूज इक्वल एलिमेंट क्राइटेरिया। इक्वल एलिमेंट क्राइटेरिया को अर्को नाम थियो डिजाइन। फर्स्ट लास्ट क्लासमा पढाइसकेको। टु अब्टेन अ ब्यान्ड पास बाइक्वाड। अहिले सेलेन एन्ड की पढेकोले यहाँनिर नलेखे पनि सम्झ युजिङ सेलेन एन्ड की भनेको छ विथ W0 इक्वल टु 1 रेडियन पर सेकेन्ड एन्ड Q इक्वल टु 10। अब सेन्टर फ्रिक्वेन्सी और कटर फ्रिक्वेन्सी 1 हुनुपर्ने, क्वालिटी फ्याक्टर Q इक्वल टु 10 हुनुपर्ने र डिजाइन 1 मेथड युज गरेर सेलेन एन्ड की को हेल्पबाट ब्यान्ड पास बाइक्वाड डिजाइन गर। अब यो लाइन हाइलाइट गरे। अघि देखाइसकेकोले म फेरि देखाइन, तर अहिकै कुरालाई हाइलाइट गरौँ। डिजाइन 1 को अर्को नाम हो इक्वल एलिमेंट क्राइटेरिया र डिजाइन 1 को रुल थियो अघि न्युमेरिकलमा पनि सिकाए। लेट C1 इक्वल C2 इक्वल 1 फैराड एन्ड R1 इक्वल R2 इक्वल R। यो अहिकै कुरा थियो। अब यसैमा म थोरै ट्विस्ट गर्न जाँदैछु। के ट्विस्ट गर्दैछु भने अहिले मेरो सर्किटमा हेर त दुईटा रेसिस्टर मात्र छैन, तीन वटा छ। R1 छ, R2 छ, R3 छ। लो पास र हाई पासमा पो R1 र R2 मात्र थियो। द्याट्स वाइ यो फर्मुलालाई म अब यसरी मोडिफाई गर्दैछु। यहाँ म गरेको छुइनँ, सिन्स म मनमा नै युज गरेकोले मजाले गर्न पाइन्छ। यहाँनिर म के मोडिफाई गर्दैछु भनेर है। C1 इक्वल टु C2 इक्वल टु 1 फैराड ठिकै छ। यहाँनिर म लेख्छु अब R1 इक्वल R2 इक्वल R3 इक्वल R। इक्वल एलिमेंट को मिनिङ तीनटै रेजिस्टर को भ्यालु सेम माने। अब W0 को फर्मुला अघि भर्खर डिराइभ गरेको थिए र W0 इक्वल टु R1 प्लस R2 डिवाइडेड बाई R1 R2 R3 C1 C2। अब यही रिलेसनमा C1 C2 को ठाउँमा 1 1 राख्छु, जम्मै R को ठाउँमा R लेख्छु, सबै बराबर भएकोले। अब हेर यहाँ डिराइभ पनि गरिदिएको छु। W0 इक्वल टु R1 प्लस R2 डिवाइडेड बाई R1 R2 R3 C1 C2। C1 C2 हरायो, जम्मै R1 R2 हरुको ठाउँमा R राख। यसको भ्यालु आउँछ माथि 2R डिवाइडेड बाई तल R क्यूब। एउटा R क्यान्सल भयो भने 2 बाई R स्क्वायर र स्क्वायर रुटले 2 रुट 2 भयो। R स्क्वायरले R भयो। क्रस मल्टिप्लिकेसन गर R इक्वल टु रुट 2 बाई W0 भयो र क्वेसनमा हेर W0 को भ्यालु 1 भनेको छ। W0 को भ्यालु 1 भनेको छ। द्याट्स वाइ R इक्वल टु रुट 2 बाई W0। W0 1 भएकोले R इक्वल टु रुट 2 1.414 ओम आयो। एन्सर आइसक्यो। किन C1 C2 आयो, R1 R2 R3 तीनटै आयो। अब अघिको क्वालिटी फ्याक्टर को हेल्पबाट Q को भ्यालु कति आयो त्यो पनि हेरौं। क्वालिटी फ्याक्टर को यो फर्मुला थियो
यो फर्मुलामा क्वेसनले भनेको छ Q को भ्यालु 10 एचिभ गर, R1 R2 R3 निकालिसके, C1 C2 पनि 1 मानिसके, भन्नाले म म्यू को भ्यालु निकाल्दैछु यो फर्मुलाबाट। त्यही भएर हेर नेक्स्ट फर्मुला Q इक्वल टु दिस वान, अघि नै भने म्यू बाहेक जम्मैको भ्यालु थाहा छ, सल्भ गर, म्यू को भ्यालु आउँछ 4 माइनस रुट 2, 4 माइनस 2 डिभाइडेड बाई रुट 2। अब क्वेसन आउँछ यो म्यू किन निकालेको, म्यू भनेकै के हो? मेरो सर्किटमा त फिडब्याक रेसिस्टर आर र आरबी पनि छन् नि, हेर त मेरो सर्किटमा आर र आरबी पनि छ। अहिलेसम्म भर्खर म के निकाले, R1 R2 R3 3टा निकाले, C1 C2 2टा 5वटा निकाले। आर र आरबी निकाल्नु छ, आर र आरबी निकाल्नको लागि के को भ्यालु चाहियो, के भनेकै म्यू हो, द्याट्स वाइ म म्यू को भ्यालु निकाले। अब यहाँनिर म नगरेको तिमीहरू घरमा गर्नुपर्छ, यो त मेरो नोट्स थियो, म क्लासमा जम्मै कुरा लेखेरै पढाउँछु, एडिसनल कुराहरू पनि लेख्छु। अब यहाँ नभएकोले म हाइलाइट गर्दैछु। म्यू को भ्यालु 4 माइनस 2 बाई रुट 10 आयो, यो अलमोस्ट 3 पोइन्ट समथिङ आउँछ, जे होस् म्यू को भ्यालु आयो। म्यू को फर्मुला हो 1 प्लस आरबी बाई आरए। त्यही भएर घरमा के गर्ने, दिस इक्वल टु 1 प्लस आरबी बाई आरए गर्ने, 1 प्लस आरबी बाई आरए गर्ने। अब इक्वेसन एउटा मात्र आयो। अब क्वेसन आउँछ कसरी सल्भ गर्ने, त्यसको लागि एउटा अघि फर्मुला भनेको थिएँ, त्यो फर्मुलाको हेलबाट गर्ने। त्यो के भनेको थियो भने 1 प्लस आरबी बाई आरए इक्वल टु अहिले भ्यालु आयो 4 माइनस 2 बाई रुट 10। आरए र आरबी मध्ये एउटा तिमी चुज गर। त्यही भएर लेटस भने लेटस चुज आरए इक्वल टु दिस ओम, र आरए को भ्यालु चुज गर्ने बित्तिकै त्यो फर्मुलाबाट आरबी पनि आयो। अब सातवटै कम्पोनेन्ट्स आइसक्यो, C1 C2 1 1 आयो, R1 R2 R3 को भ्यालु रुट 2 आयो। भर्खरको Q को फर्मुलाबाट म्यू निकालेर इक्वल टु 1 प्लस आरबी बाई आरए गरेर आरए र आरबी मध्ये एउटा भ्यालु म लेट गरेर अर्को भ्यालु निकाले, सातवटै भ्यालु आइसक्यो। अब गेनको लागि पनि सो गर्दैछु। ल गेनको फर्मुला यो थियो, अघि म फर्मुला डिराइभ गरेको। अब सबै भ्यालु म निकालिसकेँ, म्यू को भ्यालु पनि थाहा भयो मलाई, भर्खर निकाले। R1 R2 R3 C1 C2 पनि थाहा छ, यी जम्मै भ्यालु राखेर गेनको भ्यालु यो आउँछ, जी इक्वल टु, अब योलाई हाइलाइट गरौँ, जी इक्वल टु अघिकै थ्योरीको फर्मुला राखे, जम्मै को भ्यालु थाहा छ, सबै भ्यालु सब्स्टिट्युट गरेर भ्यालु आउँछ 27.2843। अब यहाँनिर मेरो क्वेसनमा कतै पनि गेनको भ्यालु यति नै युज गर भनेको छैन, द्याट्स वाइ मेरो डिजाइन यतिमै छोड्दिए हुन्छ, यो तलको पार्ट नगरे हुन्छ, नगर्ने मेरो डिजाइन सक्यो। तर भर्खर डिजाइन गरेकोमा आर र सी मध्ये कसैको भ्यालु पनि प्र्याक्टिकल छैन। सी को भ्यालु 1 फ्यारेड पाउँदैन, आर को भ्यालु समथिङ ओम छ, पाउँदैन। अब तिमीहरूलाई म सोधौँ, ल अब प्र्याक्टिकल भ्यालु ल्याउनको लागि फ्रिक्वेन्सी स्केल गर्ने कि नगर्ने, फेरि भन त, गर्ने कि नगर्ने, सुनिएन राम्ररी, नगर्ने। ल तिमीले नगर्ने भन्यो, तिमी राइट कि रङ एकछिन वेट गर। अरू कसैले भन, यो गिभन प्रोब्लममा आरसी को प्र्याक्टिकल भ्यालु ल्याउनलाई फ्रिक्वेन्सी स्केल गर्ने कि नगर्ने, ल अब दुई थरीको एन्सर आयो। अब एकजना रङ छौ, को रङ छौ भनिहालौँ। पहिला भनेको राइट छौ, अहिले भर्खर भनेको रङ छौ। किनभने न्युमेरिकल हेर, म न्युमेरिकल हाइलाइट तिमीहरूलाई यतिकै गरेको छैन नि, हेर त। क्वेसनले डब्लु नट इक्वल टु कति भने 1, म आर को भ्यालु निकाल्दाखेरि डब्लु नट को भ्यालु कति राखेको छु 1, रुट 2 बाई 1 भने होइन। अहिले म आरसी को भ्यालु 1 रेडियन पर सेकेन्डको लागि निकालेको छु, क्वेसनले पनि 1 रेडियन पर सेकेन्ड नै भनेको छ भने फ्रिक्वेन्सी स्केल त नगर्ने, गर्यो भने त फ्रिक्वेन्सी चेन्ज भइदिन्छ। द्याट्स वाइ क्वेसनको डिमान्ड अनुसार म फ्रिक्वेन्सी स्केलिङ गर्न पाइन्न। तर प्र्याक्टिकल भ्यालु चाहियो भने एउटै अप्सन छ, डु द म्याग्निट्युड स्केलिङ विथ एप्रोप्रिएट भ्यालु, त्यही तल म लेख्दा छु हेर है। टु गेट द प्र्याक्टिकल भ्यालुज अफ आर एन्ड सी वी हेभ टु डु म्याग्निट्युड स्केलिङ। अब त्यसपछिको भ्यालु म तिम्रो होमवर्कको लागि छोडेको छु, केएम को एप्रोप्रिएट भ्यालु ल्याऊ, ताकि अल द रेसिस्टर एन्ड क्यापेसिटरको भ्यालु प्र्याक्टिकल रेन्जमा होस्। हो, यति स्केलिङ गरेपछि काम सकियो। तलको कुरा म के हाइलाइट गरेको छु भने अघि न्युमेरिकलमा पनि हाइलाइट गरेको थिएँ, यदि क्वेसनमा यो लेखेको भए एन्ड गेन इक्वल टु 1, यदि क्वेसनमा गेन इक्वल टु 1 भनेको भए म जी को भ्यालु 27.2843 लाई 1 मा रिड्युस गर्नु पर्थ्यो। अघि भर्खर ओरली भनेको थिएँ, गेन रिड्युस गर्नु छ भने सुरुको R1 भने रेसिस्टरलाई, यो सुरुको R1 भने रेजिस्टरलाई आर र आरबी ले रिप्लेस गर्ने। यहाँ पनि त्यो अलिकता सो गरिदिएको छु, R1 लाई आर र आरबी ले रिप्लेस गर्ने। कसरी निकाल्ने, अघि पनि फर्मुला भने, लास्टमा पनि भने, वन्स अगेन भन्दैछु।
यो नयाँ आरए आरबी को भ्यालु निकाल्नको लागि आरबी बाई आरए प्लस आरबी इक्वल टु 1/g जति टाइम्सले गेन घटाउनु छ अहिले 27.2843 टाइम्सले घटाउनु छ र R1 इक्वल टु आरए प्यारलेल आरबी आरए इन्टु आरबी बाई आरए प्लस आरबी यो दुईटा इक्वेसनलाई सल्भ गर आरए र आरबी को भ्यालु आउँछ त्यही आरए र आरबी को भ्यालु लगेर यो सर्किटमा जोड दिने यो R1 हटाइदेऊ आरए र आरबी राखो अब सर्किटको गेन घटेर 1 मा आउँछ तर क्वेसनमा अहिले घटाउन भन्या छैन द्याट्स वाइ यो तल्लो काम नगरे पनि अहिलेको लागि फुल मार्क्स पाउँछौ तर इक्जाममा भेरिएसन गर्न सक्छ त्यही भएर म यहाँनिर हाइलाइट गरिदिएको छु यदि गेन घटाउन भन्या छ भने घटाउने कसरी त्यसको लागि आरए र आरबी को निकाल्ने भ्यालु कसरी ल भन यो न्युमेरिकल फुल्ली बुझ्यौ Yes, sir. ल यति बुझ्यौ भने सेलेन एन्ड की को तीनवटा पढाइसके लो पास हाई पास ब्यान्ड स्टप नपढ्ने मेरो नोट्समा फिगर छ तिमीहरू टिपिराख सेलेन एन्ड की को ब्यान्ड स्टप या ब्यान्ड रिजेक्ट नपढ्ने छ नोट्समा त्यही पनि नपढ्ने है आजसम्म कुनै पनि टिचरले यो टपिक नपढाउने गरेको आइओईमा तर म नोट्स बनाउँदाखेरि एक्स्ट्रा इन्फर्मेसन दिउँ भनेर म आफ्नो नोट्समा लेखेका थिएँ तर इक्जामैमा सोध्दैन भने किन लेख्ने किन पढ्ने त्यही भएर यो नपढ्ने है र यति गर्यो भने सेलेन एन्ड की सक्यो अब हामीलाई लास्ट एउटा बाइक वार्ड पढ्नु छ जसको नाम हो एमएफबी अब आज 11 बजेसम्म क्लास छ त्यही भएर 5 मिनटको ब्रेक लिम त्यसपछि म यो नयाँ बाइक वार्ड सुरु गर्छु यो ब्यान्ड रिजेक्ट नपढ्ने है अब नयाँ टपिक आउँदैछ इन्फाइनाइट गेन मल्टिपल फिडब्याक बाइक वार्ड हुन्छ 5 मिनटको ब्रेक गरौँ है तिमीहरू पनि यसो फ्रेस भइहाल अघिदेखि मेरो कुरा सुन्दै ल म म्युट गरेँ आफूलाई है 5 मिनट पछि कन्टिन्यू गरौँ
ल सुरु गरौँ। ओहो ब्रेक दिएको त 18 जनामा झर्यो, अघि 22-23 जना कतिजना थियो। ब्रेक पो लिन भने केटाकेटीहरू क्लासै छोडेर भागेछ। ल अब यो च्याप्टरको लास्ट टपिक आउँदैछ। 3वटा सर्किट पढ्नु छ, 3वटा मध्ये 2टाको न्युमेरिकल म क्यारी गरिदिन्छु। त्यति गर्यो भने यो लङ्गेस्ट च्याप्टर नम्बर 6 फिनिस हुन्छ। ल रेडी भयो छौ तिमीहरू केही? Yes, sir. ल अब 8-10 जना त छोडेर भागिसकियो। ल अब पढ्न लागेको बाइकवाडको नाम मान्छेलाई अनर गरेका छैन। फेरि पुरानो कुरा भनौँ। पहिलो बाइकवाड 2 जना मान्छेको नाउँबाट थियो, टाउ थोमस। त्यसपछिको बाइकवाड फेरि 2 जना मान्छेको नाउँबाट थियो, सेलेन एन्ड की। तर यो बाइकवाड मान्छे भन्दा पनि सर्किटको नेचर अनुसार नेमिङ गरेका छ। तर यो सर्किटको 2टा नेचर छ, इन्फाइनाइट गेन र अर्को मल्टिपल फिडब्याक। किन यसरी नाम दियो भने अब पहिलो फिगरबाट यो नामलाई एक्सप्लेन गर्दैछु। पहिलो फिगरमा हेर त, आउटपुट V2 लाई नेगेटिभ इनपुट टर्मिनलतिर 2टा पाथबाट फिडब्याक गरेका छ। V2 लाई C2 को एलबाट पनि फिडब्याक गरेका छ, यही V2 भोल्टेजलाई R2 को एलबाट पनि फिडब्याक गरेका छ। त्यही भएर 2टा फिडब्याक पाथको मिनिङ मल्टिपल फिडब्याक पाथ हो। त्यही भएर यसको नामै यो मल्टिपल फिडब्याक बाइकवाड। पहिलो कुरा। दोस्रो कुरा, अघि सेलेन एन्ड कीमा गेनको लागि RA र RB भन्ने छुट्टै गेन प्यारामिटर्स युज गरेका थियो। यहाँनिर RA र RB कतै पनि युज गरेका छैन र तिमीहरू ओपेमा पढ्या छौ। यदि फिडब्याक रेजिस्टर युज गरेन भने त्यो कन्डिसनमा ओपन लुप गेन अफ द ओपेम विल बी इन्फाइनाइट। त्यही भएर यो सर्किटको इन्फाइनाइट ओपन लुप गेन हुने भएकोले कम्बाइन्ड नाम हो IG इन्फाइनाइट गेन, त्यसपछि MFB मल्टिपल फिडब्याक बाइकवाड। अब पछि म यो सर्किटभरि कतै पनि इन्फाइनाइट गेन भन्दिन। यसको मेजर नाम अब कतै पनि रिप्रेजेन्ट गर्नु पर्यो भने MFB भन्ने टर्मबाट रिप्रेजेन्ट गर्ने र यसको एउटा अर्को पोइन्ट सम्झिनुपर्छ। यदि क्वेसनमा डिजाइन दिस युजिङ अ बाइकवाड भन्छ र बाइकवाडको नाम मेन्सन गरेका छैन भने त्यो कन्डिसनमा पैसा जोगाउनु छ, सस्तो बनाउनु छ, सेलेन एन्ड की डिजाइन गरेर ओन्ली वान ओपेम युज हुन्छ र अहिले पढ्न लागेको MFB मा पनि ओन्ली वान ओपेम युज हुन्छ र यसको एउटा अर्को क्यारेक्टरिस्टिक हो, क्यू क्वालिटी फ्याक्टरको भ्यालु लो अर भेरी लो छ भने यो मेथड चुज गर्ने। तर दिस मेथड इज एप्लिकेबल अर चुजन व्हेन इफ वी नीड क्वालिटी फ्याक्टर अ भेरी लो भ्यालु। तर तिमीहरू स्टुडेन्ट छौ, स्टुडेन्ट भएको नाताले इक्जाममा त मेथड मेन्सन भएरै आउँछ। तर यदि मेथड मेन्सन भनेन भने त्यही भएर भनिहाले 2टा कुरा केयर गर्ने। सस्तोको लागि सेलेन की युज गर्ने, तर क्वेसनमा सस्तो पनि बनाउनु छ र क्वालिटी फ्याक्टरको भ्यालु भेरी स्मल गिभन छ भने MFB चुज गर्ने। अदरवाइज मेथड मेन्सन भएरै आउँछ। अब पहिलो टपिक सुरु गरे, लो पास युजिङ MFB। त्यही भएर नाम राखे लो पास बाइकवाड ब्र्याकेटमा MFB। अब यसको सर्किट फेरि सम्झिने र MFB को कसैको पनि ट्रान्सफर फङ्सन डिराइभ नगर्ने, इक्जाममा सोध्दैन। सेलेन एन्ड कीमा लो पास मैले गरेँ, हाई पास तिमीहरूलाई छोडे, टाउ थोमसमा 5वटै मैले गरेँ। यो 7वटाको डेरिभेसन पढ्ने, जेनरली यो 7वटा मध्ये एउटाको डेरिभेसन सोध्छ इक्जाममा र MFB को डेरिभेसन नपढ्ने सर्किट, ट्रान्सफर फङ्सन, फर्मुलाज र न्युमेरिकल त सोध्न सक्छ। अब यसको सर्किट हेरिहाल्यो। 3टा रेसिस्टर R1 R2 R3 छ, 2टा क्यापेसिटर C1 C2 छ र यसको ट्रान्सफर फङ्सन निकाल्यो भने TS इक्वल टु, अब यो हाइलाइट गरेर भन्नु, यसलाई डिराइभ नगर्ने, रिमेम्बर गर्ने न्युमेरिकल पर्पसको हिसाबले। थ्योरीमा सोधे पनि अघि MFB को नाम किन MFB बन्यो भन्ने र जुन सोधेको छ त्यसको सर्किट र ट्रान्सफर फङ्सन लेखेर इक्वेसन्सहरू कम्पेयर गरेर लेखिदिने। यति गर्यो भने थ्योरीको लागि पुग्छ। र अहिलेको लागि ट्रान्सफर फङ्सनमा रिड गरे, कति आयो 1/R1 R3 C1 C2 ओभरअल डिभाइडेड बाई S स्क्वायर प्लस ब्र्याकेटभित्र 1/R1 plus 1/R2 plus 1/R3 ब्रैकेट क्लोज into 1/C1 into S plus लास्ट टर्म हो 1/R2 R3 C1 C2। अब यो लो पास भएकोले लो पासको स्ट्यान्डर्ड इक्वेसन सँग कम्पेयर गरेर स्ट्यान्डर्ड इक्वेसन सबलाई थाहा छ, म रिड गरिन। अब राइट साइडमा हेर त,
डब्लु नट स्क्वायरको ठाउँमा बी नट लेखेको छु, डब्लु नट बाई क्यूको ठाउँमा बी1 लेखेको छु, अघि इन्ट्रोड्युस गरिसके। अब दुईटैलाई कम्पेयर गरेर यसरी लेख्न पाएँ डब्लु नट इक्वल टु स्क्वायर रुट अफ 1 बाई R2 R3 C1 C2 गेन जी लेख या एच लेख, गेनको भ्यालु R2 बाई R1 र डब्लु नट बाई क्यू को भ्यालु यो एस को मल्टिप्लायर, त्यसमा डब्लु नट को भ्यालु सब्स्टिट्युट गरेर फाइनली क्यू को भ्यालु आउँछ स्क्वायर रुट अफ C1 बाई C2 ओभरअल मल्टिप्लाइड विथ 1 बाई स्क्वायर रुट अफ R2 R3 बाई R1 प्लस स्क्वायर रुट अफ R3 बाई R2 प्लस स्क्वायर रुट अफ R2 बाई R3। अब डिजाइन कसरी गर्ने त्यसको लागि फर्मुला सो गर्दैछु। अब डिजाइन गर्नको लागि पहिलो कुरा सम्झिनु पर्ने, लो पास डिजाइन गर्नको लागि क्यापेसिटर C1 को भ्यालु 1 फ्याराड एज्युम गर्ने, C1 को भ्यालु 1 फ्याराड एज्युम गर्ने। त्यो कन्डिसनमा यो माथिको तीनवटा इक्वेसन डब्लु नट जी र क्यू को इक्वेसनलाई सल्भ गर्यो भने बाँकी प्यारामिटरको भ्यालु आउँछ। त्यो भ्यालुजहरु डाइरेक्ट म तल लेखेको छु। अब तिमीहरु न्युमेरिकल पर्पसको लागि यो तलको भ्यालुज मेमोराइज गर्यो भने बेटर। फेरि हाइलाइट गर्दैछु, C1 को भ्यालु 1 फ्याराड एज्युम गर्ने, देन R2 R1 R3 को तीनटा फर्मुला आयो। अब R2 को फर्मुला लेखेको छु 2 into 1 plus G डिवाइडेड बाई B1 plus स्क्वायर रुट अफ B1 स्क्वायर माइनस 4C2 B0 1 plus G, R1 भनेको R2 बाई G र R3 भनेको 1 बाई B0 R2 C2। तर यो फर्मुलामा एउटा प्रब्लम देखियो, R3 निकाल्नलाई R2 चाहियो, R1 निकाल्नलाई पनि R2 चाहियो, R2 निकाल्नको लागि हेर त C2 को भ्यालु चाहियो। B0 र B1 त क्वेशनमै गिभन हुन्छ, गेन G त क्वेशनमै गिभन हुन्छ, मलाई के को भ्यालु चाहियो C2। C2 त कतै पनि एज्युम गरेको छैन, त्यही भएर सबभन्दा इम्पोर्टेन्ट कुरा यहाँनिर सम्झिनु पर्ने C1 को भ्यालु 1 फ्याराड एज्युम गरेपछि यो तीनटा इक्वेसन मध्ये R2 को भ्यालु पहिला निकाल्नु पर्छ र R2 को भ्यालु निकाल्नको लागि C2 को भ्यालु पनि चाहिन्छ। र अब यो C2 को भ्यालु यसरी चुज गर, C2 को भ्यालु पनि चुज गर्ने हो, सुरुमै चुज गर्यो भने नमिल्न सक्छ, त्यही भएर इक्वेसन लेखेपछि C2 को भ्यालु यसरी चुज गर कि यो R2 को रिलेसनमा जुन स्क्वायर रुट छ नि, स्क्वायर रुट भित्रको क्वान्टिटी पोजिटिभ आओस्। किन स्क्वायर रुट भित्रको क्वान्टिटी नेगेटिभ आइदियो भने स्क्वायर रुट अफ नेगेटिभ इमेजिनरीमा हुन्छ र सबलाई थाहा छ रेसिस्टरले रियल पार्ट दिन्छ, इमेजिनरी पार्ट कहिले पनि दिँदैन। द्याट्स वाइ फाइनल कन्क्लुजन गर्दैछु, C1 को भ्यालु 1 मान्ने, R2 R1 R3 को रिलेसन आइसक्यो, त्यसमा C2 को भ्यालु चाहियो। अब C2 को भ्यालु पनि एज्युम गर्ने, तर यसरी एज्युम गर्ने कि R2 को फर्मुलामा जुन स्क्वायर रुट भित्रको क्वान्टिटी छ त्यो पोजिटिभ आओस्, अनि बल्ल पोजिटिभको स्क्वायर रुट आउँछ, त्यो अनुसार फिजिकली रियलाइजेबल हुन्छ। ल, कन्सेप्ट क्लियर भयो? यस सर। अब न्युमेरिकलबाट फर्दर कुरा सो गर्छु, यसको न्युमेरिकल म क्यारी गर्दैछु। ल, न्युमेरिकलको लागि टाइटल डिजाइन अ बाइकवार्ड युजिङ द सर्किट एबभ भन्नाले लो पास मल्टिपल फिडब्याक बाइकवार्ड डिजाइन गरेर भनिएको छ विथ G इक्वल टु 5, गेनको भ्यालु 5 छ, B1 भनेको डब्लु नट बाई क्यू को भ्यालु 1/2 छ 1.2 र B0 भनेको डब्लु नट स्क्वायर को भ्यालु 1 छ। अब त्यही गिभन भ्यालु पहिला लिस्ट गरे, G इक्वल टु 5, B1 इक्वल टु 1.2, B0 इक्वल टु 1। जहिले पनि C1 को भ्यालु कति मान्ने 1 फ्याराड, त्यही भएर C1 को भ्यालु हेर अहिले भने अनुसार C1 को भ्यालु 1 फ्याराड मान्ने र C2 पनि मान्नु पर्छ, र अहिले म C2 को भ्यालु 0.05 माने। के हुँदा रहेछ हेर, C1 1 मान्नै पर्छ, C2 को सुटेबल भ्यालु अहिले म यो माने, त्यो कन्डिसनमा R2 को भ्यालु क्याल्कुलेट गर्दाखेरि यो स्क्वायर रुट भित्रको भ्यालु पोजिटिभ आयो, पोजिटिभ आयो भने मानेको राइट छ र R2 को भ्यालु 7.1010 आयो। यहीँनिर हाइलाइट गरौँ, यदि तिमी C2 को भ्यालु मानेकोमा R2 को भ्यालु निकाल्दाखेरि स्क्वायर रुट भित्र नेगेटिभ आयो भने के भन्ने, मैले मानेको C2 राम्रो भएन, म अर्को C2 मान्दैछु। जहिले पनि C2 लाई केयरफुली एज्युम गर्ने सच दैट स्क्वायर रुट भित्रको क्वान्टिटी पोजिटिभ आओस्। अहिले म 0.05 चुज गर्दाखेरि पोजिटिभ आयो र R2 को भ्यालु आयो 7.1010। R1 को भ्यालु अब भेरी सिम्पल छ, R3 बाई G छ 1.42 आयो, R2 बाई G छ। R3 को भ्यालु 1 बाई B0 R2 C2 छ, C2 पनि मानिसक्या, R2 निकालिसक्या, D0 क्वेसनमै गिभन छ 2.8615 आयो। अब एउटा काम गर्दैछु, डब्लु नट को भ्यालु निकाल्दैछु र अघि नोटेसन भनेको थिएँ B0 इक्वल टु डब्लु नट स्क्वायर, द्याट्स वाइ डब्लु नट इक्वल टु रुट अन्डर B0, B0 को भ्यालु 1 भएकोले 1। अब मलाई तिमीहरू भन, यो जति पनि भ्यालु म R2 R1 R3 निकालेको छु त्यो डब्लु नट इक्वल टु कतिको लागि,
1 रेडियन पर सेकेन्डको लागि हो। ल अब R1 R2 C1 C2 R3 को भ्यालु प्र्याक्टिकल देखियो कि अनप्र्याक्टिकल? अनप्र्याक्टिकल। प्र्याक्टिकल ल्याउनको लागि फ्रिक्वेन्सी स्केल गर्ने कि नगर्ने? प्र्याक्टिकलमा ल्याउनको लागि फ्रिक्वेन्सी स्केल गर्ने कि नगर्ने? गर्दा हुन्छ। ल तिमी फेरि बिगार्दियो है, कसरी बिगार्यो भने हेर त। क्वेसन तिम्रो फेरि तिमीलाई हाइलाइट गर्दैछु। W0 को भ्यालु 1 खोज्या र म डिजाइन गर्दाखेरि पनि B0 को भ्यालु 1 लिएरै काम गरेकोले मेरो यो पुरै क्याल्कुलेसन W0 = 1 रेडियन पर सेकेन्डको लागि हो। हो सर। क्वेसनले खोज्या पनि W0 = 1 रेडियन पर सेकेन्ड हो। हो सर, म्याग्निट्युड स्केलिङ गर्ने हो, फ्रिक्वेन्सी स्केल नगर्ने। अघि म फ्रिक्वेन्सी स्केलको बारेमा सोधेको थिएँ। द्याट्स वाइ यहाँनिर फ्रिक्वेन्सी स्केल नगर्ने, त्यही भएर तल हाइलाइट गरिदिएको छु। डु ओन्ली म्याग्निट्युड स्केलिङ टु गेट द प्र्याक्टिकल भ्यालुज अफ एलिमेन्ट। अब यो पाँचवटै आरसी को भ्यालु हेरेर तिमी सोच म म्याग्निट्युड स्केलिङमा केएम को भ्यालु कति लियो भने पाँचवटै भ्यालु प्र्याक्टिकल रेन्जमा आउँछ। त्यो पनि तिमीहरूको लागि छोडे। केएम को भ्यालु एउटा सुटेबल चुज गर अनि पाँचवटै भ्यालु चेन्ज गरेर छोडिदिने होइन। यो सर्किट ड्र गर र सर्किटमा तिमीले फाइन्ड आउट गरेको फाइनल आरसी को भ्यालु लेख। यति गर्यो भने एन्सर आइसक्यो। क्यू को भ्यालु निकाली राख्नु पर्दैन है, किनभने क्यू को भ्यालु कतै युजै गरेको छैन। म डाइरेक्ट B0 युज गरेको, B1 युज गरेको। त्यही पनि यहाँनिर यसले सो गरिदियो मेरो यो सर्किटमा क्यू को भ्यालु यति छ। निकाल्ने सिम्पल ट्रिक हो। B1 = W0/Q हुन्छ। Q = B0 W0/B1 हुन्छ। ल भन, यो न्युमेरिकल क्लियर भयो? यस सर। ल घरमा म्याग्निट्युड स्केल गर्ने, सर्किट बनाउने, अल फाइनल आरसी को भ्यालु लेख्ने। सर्किट बनाउन छोड्यो भने फेरि तिम्रो 50% मार्क्स काटिहाल्छ। र सर्किट पनि चाहियो, फर्मुला घोकेर न्युमेरिकल क्याल्कुलेसन गरेको पनि हुनुपर्छ। प्र्याक्टिकल रेन्जमा ल्याउनको लागि म्याग्निट्युड एन्ड अर फ्रिक्वेन्सी स्केल गरेर ल्याएको हुनुपर्छ। ल अब दोस्रो हाई पास बाइक्वाड मल्टिपल फिडब्याक। यसको पनि सजिलो कुरा छ। यसको सजिलो कुरा के हो भने सेलेन एन्ड कीमा जसरी आरसीसीआर ट्रान्सफर्मेसन युज गर्यो त्यो ट्रान्सफर्मेसन एमएबी को लागि पनि अभाइलेबल छन्। त्यही भएर सिम्पल एक लाइन लेखे, परफर्म RCCR transformation as in Selen and key to get high pass multiple feedback backward from low pass। त्यसको लागि फेरि पहिला लो पास को फिगर हेरिहालौँ त सजिलो हुन्छ। लो पास को फिगर हेर्यो भने त्यहीबाट RCCR ट्रान्सफर्मेसन गरेको फिगर हेर, R1 R2 R3 C1 C2। यसको मिनिङ C1 C2 C3 R1 R2 मा युज गरे भने पक्कै मेरो हाई पास बाइक्वाड को फिगर बन्छ। त्यही युज गरेको छु। RCCR ट्रान्सफर्मेसन युज गरेर R1 को ठाउँमा C1, R2 को ठाउँमा C2, R3 को ठाउँमा R3 यो थियो, R3 को ठाउँमा C3, C1 को ठाउँमा R1 र C2 को ठाउँमा R2। सर्किट घोक्नै परेन, लो पास एमएबी बाट हाई पास को फिगर बनाउन सक्छौ। यसको पनि ट्रान्सफर फंक्सन डिराइभ नगर, डाइरेक्ट मेमोराइज गरेर यसको ट्रान्सफर फंक्सन शो गर्दैछु। ट्रान्सफर फंक्सन TS = V2/V1 = C1/C2 × S² होल डिवाइडेड बाई S² प्लस C1 प्लस C2 प्लस C3 डिवाइडेड बाई R2 C2 C3 × S प्लस 1/R1 R2 C2 C3। अब अगेन न्युमेरिकल क्यारी गर्नको लागि यसलाई स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गर्ने। तल स्ट्यान्डर्ड इक्वेसन लेखेकै छु। स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गर W0 को भ्यालु यो आयो, Q को भ्यालु यो आयो, G को भ्यालु भनेको S² को मल्टिप्लायर हो, C1/C2 आयो। अगेन सल्भ गर्नको लागि गाइडलाइन चाहियो। यसको म गाइडलाइन मात्र शो गर्छु, फर्मुला मात्र शो गर्छु। यसको न्युमेरिकल म क्यारी गर्दिन, तर म ब्यान्ड पास को न्युमेरिकल तिमीहरुलाई क्यारी गर्छु। लो पास को त गराइ नै सके। डिजाइन गर्नको लागि यो फर्मुला सम्झिनु। हाइलाइट गरे के सम्झिने। लेट C1 = C2 C1 = C3 छ है। लेट C1 = C3 = 1 farad, then C2 = C1/G, R2 = 2G + 1/G B1 र R1 = GB1/2G + 1 × B0। C1 C3 मानेको R1 R2 C2 को भ्यालु यो तीनटा फर्मुलाबाट निकालेको। अब न्युमेरिकल भेरी स्ट्रेट फरवर्ड भएकोले यसको न्युमेरिकल म स्किप गरेको छु। क्वेसनको निड अनुसार यो सबै भ्यालु निकाल र अघि भनेकै अनुसार डिमान्ड छ फ्रिक्वेन्सी स्केल गर, डिमान्ड छैन म्याग्निट्युड स्केल गरेर प्र्याक्टिकल रेन्जमा लग।
ल यसको न्युमेरिकल तिमीहरू आफै हेर्ने है। फर्मुला आइसकेपछि त 5 मिनटको काम हो। मेन फर्मुला घोक्या छौ भने 5 मिनटको काम हो, घोक्या छैन भने त पुरिसक्यो। भयो, हाई पास पनि सर्किट बुझ्यो, फर्मुला बुझ्यो। Yes, sir. ल अब यो च्याप्टरको लास्ट टपिक ब्यान्ड पास ब्याकवार्ड। अब ब्यान्ड पास ब्याकवार्डमा आरसीसीआर ट्रान्सफर्मेसन युज गर्न पाइएन, लो टु हाई र हाई टु लो मात्र युज गरिन्छ। यसको सर्किट सम्झिनु पर्ने। अब सर्किट हेर, दुईटा रेसिस्टर र दुईटा क्यापेसिटर युज गरेका छ। रेसिस्टर R1 र यता R2, क्यापेसिटर तल C1 र माथि C2। यसको पनि ट्रान्सफर फंक्सन डिराइभ नगर्ने, रादर यसको फाइनल ट्रान्सफर फंक्सन मेमोराइज गर्ने। रिड गरिदिन्छु। ब्यान्ड पास मल्टिपल फिडब्याक ब्याकवार्डको ट्रान्सफर फंक्सन इक्वल टु V2 by V1 इक्वल टु 1 by R1 C2 into S whole divided by S square plus bracket भित्र 1 by R2 C2 plus 1 by R2 C1 bracket close into S plus 1 by R1 R2 C1 C2। अगेन योबाट न्युमेरिकल क्यारी गर्नको लागि कम्पेयर गर्ने हो स्ट्यान्डर्ड इक्वेसनसँग। फर्मुला B0 B1 और W0 QS को टर्ममा लेख्ने हो र डिजाइन गर्नको लागि के कसरी एज्युम गर्ने त्यसलाई हाइलाइट गर्दैछु। त्यही भएर स्ट्यान्डर्ड इक्वेसन लेखे, कम्पेयर गरे। B0 को भ्यालु 1 by R1 R2 C1 C2 आयो, दैट इज अल्सो W0 स्क्वायर। B1 को भ्यालु 1 by R2 C1 plus 1 by R2 C2, B1 भनेकै W0 by Q र गेन G को भ्यालु माथिबाट ल्याउने हो र गेन को भ्यालु R2 C1 by R1 into C1 plus C2। अब W0 by Q को भ्यालु आएको छ भने Q को भ्यालु W0 by B1 गर्न पाइयो, त्यही भएर W0 by B1 को हेल्पबाट Q को भ्यालु यति लेखे। अब कसरी डिजाइन गर्ने त्यसको लागि अब यहाँनिर फर्मुला हेर। पहिलो कुरा के सम्झिनु पर्छ भने जहिले पनि डिजाइन गर्दाखेरि यो हाई के रे ब्यान्ड पासमा डिजाइन गर्दाखेरि यो दुईटा पहिला फर्मुला हेर। लेट C1 इक्वल टु C2 इक्वल टु 1 फैराड, देन Q इज इक्वल टु 1 by R2 R2 by R1। कसरी आयो? यही Q को जुन फर्मुला नम्बर 1 लेखेको छु नि, 1 भन्ने फर्मुलामा C1 र C2 को ठाउँमा 1 राख्देऊ न, अल्टिमेटली यसको भ्यालु आउँछ 1 by 2 into R2 by R1 स्क्वायर रुट। र अरु भ्यालु कसरी निकाल्ने त्यसको लागि तल सो गर्दैछु। अब यहाँनिर फुल सो गरिसकेको छु। के भन्ने है, लेट C1 इक्वल टु C2 इक्वल टु 1 फैराड, देन R2 को भ्यालु 2 by B1 अथवा 2Q by W0, R1 को भ्यालु 1 by R2 B0 अथवा 1 by 2 W0Q र गेन को भ्यालु फाइनली 2Q स्क्वायर। यो लेखे पनि हुन्छ, डाइरेक्ट 2Q स्क्वायर लेखे पनि हुन्छ। त्यो C1 र C2 मान्ने R1 र R2 आउँछ र त्यो कन्डिसनमा गेन को भ्यालु 2Q स्क्वायर हुन्छ। ल यो फर्मुला क्लियर भयो? यही रिमेम्बर गर्नुपर्छ है, दे आर स्ट्यान्डर्ड वेज टु डिजाइन द फिडब्याक ब्याकवार्ड। अब यो बाहेक अरु तिमी युज गर्न पाएन, नन स्ट्यान्डर्ड वेबाट डिजाइन गरे भने त्यति एप्रोप्रिएट हुँदैन। ल अब यही फर्मुलाको युजको लागि तल न्युमेरिकल अब एउटा म सो गर्दैछु। तलको न्युमेरिकल हेर। डिजाइन अ ब्यान्ड पास ब्याकवार्ड युजिङ MFB सच दैट गेन इक्वल टु 1, G इक्वल टु 1, W0 इक्वल टु 1 र Q इक्वल टु 2 र क्वेशनले अलिकता हाइलाइट पनि गर्दियो यसलाई हेर। C1 र C2 को भ्यालु 1 फैराड मान। यो हाइलाइट नगरेको भए पनि मैले थ्योरीमै अघि भनिसके, बोर्डमा पनि देखिरहेछ C1 C2 इक्वल टु 1 फैराड लिएरै काम गर्ने। अब हेर त 2-3 लाइनमा एन्सर आएको जस्तो देखिन्छ। मेजर कुरा फर्मुला घोक्याउनु पर्छ। अब तल सोलुसन हेर। लेट C1 इक्वल टु C2 इक्वल टु 1 फैराड एज पर क्वेशन, देन R1 इक्वल टु माथि फर्मुला भनेको थिए 2Q by W0, Q र W0 को भ्यालु थाहा छ 1 by 4 आयो। R2 इक्वल टु थियो 2Q by W0, R1 थियो 1 by 2 W0Q। फेरि म रिपिट गरे, अघि म उल्टो फर्मुला भनिदिए। C1 इक्वल टु C2 इक्वल टु 1 फैराड एज पर क्वेशन, देन R1 को माथिबाट फर्मुला आएर R1 इक्वल टु 1 by 2 W0Q, 1 by 2 W0Q, W0 र Q को भ्यालु गिभन छ 1 by 4 आयो। माथि R2 को फर्मुला हेर 2Q by W0, 2Q by W0, Q र W0 को भ्यालु अगेन गिभन छ R2 इक्वल टु 4 आयो र गेन इक्वल टु 2Q स्क्वायर हुन्छ। Q को भ्यालु गिभन छ, गेन इक्वल टु 8 आयो। अब हेर त प्रब्लम आयो कि राम्रो देखियो? C1 C2 माने R1 R2 G निकाले, प्रब्लम आयो कि राम्रो देखियो?
प्रब्लम आएको देखियो कि देखिएन? प्रब्लम भयो सर। के प्रब्लम देखियो? कहाँ देखियो भन? प्र्याक्टिकल भ्यालुहरू भएन। भएन। ल अर्को पनि एउटा प्रब्लम देखिन्छ। भन अर्को प्रब्लम के देखियो? एउटा भनेको तिमी राख्छौ। भनौँ त अर्को प्रब्लम के देखियो? गेन वाला हेर। ल अब म यो हाइलाइट गर्दैछु। क्वेसनले भनेको छ गेनको भ्यालु 1 ल्याऊ, तर मैले फलो गरेको रुल अनुसार गेनको भ्यालु 8 आयो। यो हो एउटा प्रब्लम। अर्को प्रब्लम त छँदै छ, अनप्र्याक्टिकल भ्यालु आयो। अब भन गेनको भ्यालु 8 छ, 1 एचिभ गर्नु छ। गेन रिड्युस गर्ने कि इन्हेन्स गर्ने? रिड्युस कसरी गर्ने? अघि रिड्युस गर्ने। गुड। अघि दुई चोटि सो गरिसकेका छु न्युमेरिकलमा, यसरी गर भनेर छोडेको थिएँ। यहाँनिर म त्यही कुरा रिपिट गर्दैछु। गेनको भ्यालु अब मैले कति टाइम्सले घटाउनु छ भन त? 8 टाइम्सले। यसको मिनिङ अघि थ्योरीको फर्मुला, लास्ट क्लासमा पढेको फर्मुला हेर त। म R1 भन्ने रेसिस्टरलाई RA र RB ले रिप्लेस गर्यो भने पहिलो फर्मुला के हुन्छ? RB by RB plus RA equal to 1/8 लेख्न पाइयो। दोस्रो फर्मुला भनेको थिए R1 equal to RA parallel RB, त्यही भएर R1 equal to RA parallel RB को भ्यालु हो RA into RB by RA plus RB। अब यो दुईटा इक्वेसनलाई सल्भ गर। यो हाइलाइट गरेको दुईटा इक्वेसन हेरेर सल्भ गर। सल्भ गर्यो भने RB को भ्यालु 2/7 आयो, RA को भ्यालु 2 आयो। अहिलेसम्म जम्मै निकालेको भ्यालु म लेख्दैछु। RA को ठाउँमा 2 लेखे, RB को ठाउँमा 2/7 लेखे, C1 र C2 1 मानेका थिए र R2 को भ्यालु अघि 4 निकालेका थियो होला र त R2 को भ्यालु 4। अब बल्ल अघि एकजनाले पहिलो चोटि भनेको प्रब्लम देखिन्छ। यहाँनिर जम्मै RC को भ्यालु अनप्र्याक्टिकल रेन्जको आयो। प्र्याक्टिकल रेन्जमा गर्नु छ भने दुईटा वे छ, फ्रिक्वेन्सी स्केल गर्ने कि नगर्ने सोच अनि म्याग्निट्युड स्केल सोच। फेरि म क्वेसन सो गर्दैछु भन्न, फ्रिक्वेन्सी स्केल गर्ने कि नगर्ने? नगर्ने। रिजन हाइलाइट गर्दैछु। क्वेसनले भनेको छ W0 इक्वल टु 1 रेडियन पर सेकेन्ड। भर्खर म W0 को भ्यालु 1 राखेरै डिजाइन गरेकोले अहिले फ्रिक्वेन्सी स्केल नगर्ने, गर्यो भने बिग्रियो। त्यही भएर एउटै अप्सन छ, डु द म्याग्निट्युड स्केलिङ। त्यही भएर तलको पोइन्टलाई म हाइलाइट गरिदिउँ। तल म लेखेकै छु हो, टु गेट द प्र्याक्टिकल भ्यालु म्याग्निट्युड स्केल मात्र गर्न पाइयो, फ्रिक्वेन्सी स्केल गर्न पाइएन। त्यही भएर युज अर डु म्याग्निट्युड स्केलिङ। अगेन म्याग्निट्युड स्केलिङमा केएम को भ्यालु कति लिने तिमीमा डिपेन्ड गर्छ। अहिले म यो न्युमेरिकलमा सजेस्ट गरेको छु 10 to the power 7 ल्याऊ। यही लिनुपर्छ भने छैन, धेरैचोटि भनेकोले फेरि त्यो सेन्टेन्स भनौँ। केएम को भ्यालु यसरी चुज गर कि त्यो सबै रेसिस्टर र क्यापेसिटरको भ्यालु प्र्याक्टिकल रेन्जमा आओस्। यति गरेपछि फेरि नयाँ सर्किट बनाइदिने र जम्मै नयाँ आरसी को भ्यालु लेखिदिने। यति गर्यो भने डिजाइन कम्प्लिटेड। बुझ्यो? गेन रिएक्सनको पनि एउटा सानो न्युमेरिकल हेर, यहाँ सल्भ गरिदिएकै छु। क्वेसनले गेनको भ्यालु 1 नभनेको भए म गेन रिड्युस गर्नेवाला थिइनँ। गेनको भ्यालु 8 आउँछ, 8 हुन्थ्यो, तर क्वेसनले भन्छ 1 ल्याऊ। मैले डिजाइन गरेको मेथडले गेन भन्छ 8 दिन्छु। द्याट्स वाइ 8 दिएकोलाई 1/8 ले मल्टिप्लाई गरेर 1 मा रिड्युस गर्नु छ। रिड्युस गर्नुको स्ट्राटेजी लास्ट क्लासको थ्योरीमा पढेको, न्युमेरिकलमा अहिले सो गरे। R1 लाई RA र RB बाट रिप्लेस गर्ने। ल फाइनली सोधे, बुझ्यो यो? यस सर। ल यति बुझ्यो भने 6औं च्याप्टर सक्यो है। ल अब तिमीहरूलाई अलिकता रेस्ट पनि हुने गरी आज म नयाँ च्याप्टर सुरु गरिन। आज म यतिमै सकाउँछु। नेक्स्ट क्लासमा 7 च्याप्टर सुरु गर्छु। हुन्छ? सर। ल अब फेरि मेरो लास्ट स्टेटमेन्ट त्यही हो, केटाकेटीहरू प्र्याक्टिस गर। कन्फ्युजन छ, एज मेनी टाइम्स क्वेसन सोध क्लासमा, म गाली गर्दिनँ क्वेसन सोधेकोमा, तर प्र्याक्टिसै गरेनौ भने त अब तिमी बुझ्या नबुझ्या तिमीलाई थाहै हुँदैन। तर वन्स अगेन भन्दैछु, प्र्याक्टिस गर, कन्फ्युजन भएका टपिकहरू कलेक्ट गर, जति पनि टपिक क्लासमा नबुझेका सोध्न पाइन्छ।